आज यहाँ जामुनीको माथि गोक बजारदेखि अलिकति मुनि आइरहेछौँ अनि यहाँ जामुनी एउटा राम्रो टुरिस्ट स्पट विमल दाजुको समयमा बनायो. अफकोर्स टुरिस्ट त्यति आएको छैन. म के सङ्कल्प गर्छु भन्दाखेरि यो पुरानो प्रथा रक गार्डन गङ्गामाया पार्क कति राम्रो सुभाष घिसिङज्यूले बनाएको थियो तर अर्को शासन आउँदाखेरि त्यसको देखरेख भएन, त्यसको रङपचार समान भएन अनि गङ्गामाया र यो रक गार्डन कस्तो लथालिङ्गे अवस्थामा छ. हामी सङ्कल्प गर्छौँ जतिवटा यो जनताको पैसाले रक गार्डन गङ्गामाया जस्तो बनाएको छ यहीँ हाम्रो विमल दाजुले एउटा जामुनीमा एउटा टुरिस्ट स्पट बनाएको छ. यो पुरानो जस्तो अन्य पार्टी अपोजिसनले बनायो भन्दैमा त्यो त्यसलाई निग्लेक्ट गरेर त्यसलाई भत्ताबुङ्गे बनाएर होइन, जनताको पैसा हो यो देखरेख हुनुपर्छ. ठेकेदार र नेताको गठबन्धनमा रङपचार किन हुँदैन, मेन्टेनेन्स किन हुँदैन भन्दाखेरि रङपचार मेन्टेनेन्सको लागि दक्षिणा अनि पैसा ज्यादा हुँदैन. हामी सङ्कल्प गर्छौँ हाम्रो पार्टी कि आउने दिनमा सुभाष घिसिङज्यूले नै बनाएको होस्, विमल दाजुले नै बनाएको होस्, अनि थापा दाजुले नै यस्तो टुरिज्म इन्फ्रास्ट्रक्चर बनाएको होस्. हामीले हाम्रो समयमा यो भव्य रूपमा अझै देखरेख मात्रै होइन, रङपचार मात्रै होइन, तर भव्य रूपमा यो जुन चाहिँ जामुनी तपाईँले देख्नु हुँदैछ कति राम्रो ठाउँ, तर टुरिस्ट एकैजना पनि आजको दिनमा छैन, देखरेख भएको छैन. हामी सपना अनि एउटा भिजन गर्छौँ यो जामुनी क्षेत्रमा यति ज्यादा टुरिस्ट झर्छ, यो एरियामा जाम हुन्छ, रक गार्डन गङ्गामायामा गाडीहरू गएर यति त्यहाँको सिनेरी, त्यहाँको रमिता, त्यहाँको हाम्रो दार्जिलिङको रमाइलोपनमा उनीहरू सौभाग्य हुनु हुन्छ भनेर. यस्तो जग्गाहरू हाम्रो धेरै छ, हाम्रो ठुलो ठालाले जे जे बनाएको छ त्यसमा हाम्रो छोराहरूको एउटा देखरेख अनि स्याहार सुसार गर्ने हाम्रो जिम्मेवारी हो. आउँ जनताको राजमा यो सबै गरौँ तपाईँ र हामीले. धन्यवाद.